क्यों पितृ श्राद्ध के हो, श्राद्ध किन मान्ने, यसका विषयमा पनि केही चर्चा गरौँ जस्तो लाग्यो। हरेक वेदमा एउटा प्रार्थना हुन्छ, नमः इदं पूर्वेभ्यः ऋषिभ्यः वंश ऋषिभ्यः पूर्वेभ्यः पथिकृतभ्यः नमः। हरेक वेदको एउटा मन्त्र छ, हाम्रा ती महान पुर्खाहरूलाई म नमस्कार गर्दछु, त्यो ऋग्वेदको एउटा सूक्त छ। हाम्रा ती महान ऋषिहरूलाई म प्रणाम गर्छु जसले हामीलाई हिँड्नका लागि बाटो बनाए। ती महान पूर्वजहरूलाई म प्रणाम गर्छु जसले हामीलाई आजसम्म हिँड्ने बाटो देखाइदिए। यो बाटो नबनाइदिएको भए हामी कहाँ हुन्थ्यौँ होला। ती महान पुर्खाहरूको स्मरणका लागि हाम्रा पुर्खाहरूले नै के बाटो बनाइदिए भन्दाखेरि एउटा पक्ष नै छुट्याइदिए, तिमीलाई उत्सवमय बनाऊ, तिमीलाई चाहिँ भावनामय बनाऊ, तिम्रा चाहिँ सबैसँग बसेर चाहिँ आफ्ना पितृहरूको स्मरण गर, तिमीलाई फुर्सद नहोला भन्ने कण्ठै थाहा थियो, तिमी जागिर खान्छौ भन्ने हाम्रा ऋषि महर्षिहरूलाई पहिल्यै थाहा थियो, किनभने उनीहरू भविष्यद्रष्टा क्रान्तदर्शी महर्षिहरू हुन्। लटर बटर कहाँ हुन् रहे, त्रिकालदर्शी जगतै कपाउने, अहो उही ब्राह्मण वर्ग हो भने दरिद्र कुत्ता सरियाज हो किन। लेखनाथ पौडेलले त्यसै लेखा होइन, तँलाई मालुम छ कि यो कुरा मान, पहिला चाहिँ हाम्रा ऋषि महर्षिहरू ब्राह्मणहरू जसले चाहिँ भविष्यका तिनै कालको दर्शन गर्न सक्थे, अहिले के गर्ने, अहिले त विस्की र वाइन पिएर त्यसमाथि पनि होली थपिया वाइन, बाहुनले होली वाइन पिउने, ऋषि महर्षिको सन्तानले होली वाइन पिउने, औ वाइन नै पिउनु भयो, त्यसको गयो, त्यो त सुरापान त सबैभन्दा ठुलो अपराध, सबै प्रायश्चितै चाहिँ अति गाह्रोसँग हुन्छ। ब्राह्मणले सुरापान गर्ने, जसले चेतनाको विस्तार गर्नुपर्ने, ज्ञानको विस्तार गर्नुपर्ने, वेद पढ्नुपर्ने, जसले विश्वको सबभन्दा आदिम सभ्यतालाई बुझ्नुपर्ने, त्यो व्यक्तिले वाइन पिउने, त्यसमाथि होली वाइन, त्यसमाथि कोरियन वाइन, त्यसमाथि पनि के मिसाएको थियो तपाईँहरूलाई थाहा छ मलाई भन्दा धेरै। भनेपछि अब त्यो ब्राह्मण बसेको देश, त्यो ब्राह्मण बसेको राष्ट्र, त्यो ब्राह्मण त्यो चाहिँ दरिद्र ब्राह्मण बसेको मातृभूमिबाट हामी कसरी हामीले आशा गर्ने, यो त त्यो हामीले आशा गर्नु नै होइन। अनि तर हामीलाई हाम्रा महर्षिहरूले हामीलाई पर्व मनाउनका लागि, उत्सव मनाउनका लागि, हामीलाई पर्व उत्सव मनाउनका लागि एउटा पक्ष नै छुट्याइदिएका छन्। त्यसैलाई पितृ भन्ने, पितृ कसरी भन्ने भने वेदान्त त तपाईँहरूले पढिरहनु भएको छ, वेदान्त सुनिरहनु भएको छ, वेदान्तमा तिनवटा शरीरको विषयमा चर्चा गरिएको छ। अलिकति आधुनिक ढङ्गले सोच्ने विचार गरिरहेको छु मैले, तिनवटा शरीरको उसमा चर्चा गरिएको छ, थुल शरीर, सूक्ष्म शरीर र कारण शरीर, ग्रस बडी, सटल बडी एन्ड कजल बडी, भने तिनवटा शरीरको बारेमा चर्चा गरिएको छ। स्थूल शरीर जो हामीले अन्न खान्छौँ, जो हामीले जुन देखेका छौँ त्यसैलाई स्थूल शरीर भन्यो, र सूक्ष्म शरीर पञ्चप्राण, पञ्चकर्मेन्द्रिय, पञ्च ज्ञानेन्द्रिय र मन बुद्धि, यो मिलेपछि के बन्यो, सूक्ष्म शरीर, र कारण शरीर भनेको अविद्या अज्ञान। यी सबै चिज भयो, जब तिमी मर्छौ, जसलाई हामीले मरेको भन्छौँ, त्यो के हो त, मरेको के हो, मृत्यु के हो, मृत्यु केलाई भन्यो। अहिले आधुनिक विज्ञान र हाम्रो यो वेदान्त विज्ञानलाई हेर्ने भने मृत्यु भनेको यो स्थूल शरीरको मात्रै क्षय हो, है, स्थूल शरीरको क्षय मात्रै हो। अहिले हामीले जसलाई मृत्यु भनिरहेका छौँ, यो स्थूल शरीर हामीले जसलाई चाहिँ अन्न पानीले जुन शरीर बनाएको छ, यसको मात्रै नाश हो। त्यही भएर नजहाति मृतम वापी सर्वव्यापी धनञ्जय, जब तिमी मरेको भनेर जसलाई हामीले घोषणा गरेका छौँ नि, त्यो धनञ्जय बायुले त तबसम्म छोडिसके हुँदैन। र आधुनिक विज्ञान र हाम्रो एउटा क्रियाकर्म पद्धति छ नि, 11 दिनसम्म हामीले क्रियाकर्म गर्छौँ, हाम्रा शरीर 11 दिनसम्म हाम्रो शरीर, हाम्रो यो सूक्ष्म र जुन कारण शरीर हो त्यसले हामीलाई छोडिरहेको, हाम्रो वरिपरि परिवेश छोडिरहेको हुँदैन, उसमा चाहिँ बाहिर जान सक्ने क्षमता, बाहिर जान सक्ने सामर्थ्य उसमा प्राप्त हुँदैन। यसैलाई 9 दिनसम्म 11 दिनसम्म 11 दिनसम्मको प्रक्रियाले के गर्ने भन्दा उसमा अलिकति ऊर्जा भरिदिने, यसका लागि हाम्रो कलरको कम्बिनेसन पनि मिलाइएको छ। पितृलाई रातो कलर मन पर्दैन, रातो कलर तपाईँहरू कोही एयरपोर्ट कहीँ हुनुहुन्छ भने अथवा यातायातमा हुनुहुन्छ भने रातो कलर रेजर लाइट हो, त्यो सहनै सकिन्न, त्यो आँखामा हामीले नि हेर्न सकिन्न, रेजर लाइट हामीले पनि हेर्न सकिन्न। र त्यो पितृहरू चाहिँ त्यो सुल शरीरबाट माथि उठेका हुनाले उनीहरू रातो कलर हुँदैन, त्यस कारण सेतो कलर, सबैले हेर्न सक्ने सेतो कलर, र अलिकति माथि उठिसकेपछि जब 11 दिनमा हामीले चाहिँ उसलाई उनीहरूलाई अलिक पावरफुल बनाइसकेपछि मात्र पहेँलो कलरमा जान्छौँ।
यो सेतो कलर लगाउनुको पनि अर्थ छ। अब यसमा भित्र विज्ञान छ, हाम्रो कर्मकाण्ड मात्रै होइन, कर्मकाण्डभित्र विज्ञान छ। र हाम्रो मृत्यु भने के त हरि, हाम्रो स्थूल शरीर मात्रै छोड्या हो, भनेपछि हामीसँग अब के बाँकी रह्यो त? सूक्ष्म र कारण शरीर, पञ्च ज्ञानेन्द्रिय हामीसँग छ, पञ्च कर्मेन्द्रिय हामीसँग छ, त्यो र अनि त्यसपछि मन र बुद्धि र अज्ञान त हामीसँग छँदैछ। भनेपछि हामीसँग वासना सबै छ, हामीले यहाँ भोगेका सम्पूर्ण क्रिया कर्महरू सबै छ, हामीसँग सम्पूर्ण मेमोरी हामीसँग छ। त्यही भएर अगति परेर मरेको व्यक्ति ऊ चाहिँ प्रेत बन्छ, उसँग चाहिँ जाने इच्छा हुँदैन। जसलाई चाहिँ आत्महत्या गरेर मरेको हुन्छ उसलाई जाने इच्छा हुँदैन। त्यस कारण सबभन्दा धेरै वरिपरि चाहिँ भूत जस्तो बनेर ऊ चाहिँ मुक्त नभइकन हाम्रो वरिपरि रहिरहन्छ। र मृत्यु भने के हो भन्दा, मृत्युको 4 घन्टापछि मात्रै हाम्रो जलाउने परम्परा छ। मृत्यु भनेको तत्काल मऱ्यो भनेर तत्काल उड्दैन, त्यो वरिपरि बसिरहन्छ र फेरि ऊ चाहिँ शरीरभित्र प्रवेश गर्ने उसको इच्छा भइरहन्छ। त्यही भएर हाम्रो 2 प्रक्रिया छ, एउटा जलाउने प्रक्रिया, एउटा गाड्ने प्रक्रिया। गाड्ने कसलाई गाडिन्छ? जो चाहिँ अलिचेतनशील भएर, जसले चाहिँ अब यो सांसारिक वासना संसारबाट यो जो वैराग्य भएका छन् र शरीरप्रतिको जसले आसक्ति छोडेको छ, जसले संसारप्रतिको आसक्ति छोडेको छ, जोगी सन्यासीहरू, ज्ञानीहरू, महापुरुषहरूलाई गाड्ने चलन छ। उसलाई गाडे पनि केही हुँदैन, उसको शरीरप्रति आसक्ति नै छैन, ऊ फेरि यहाँ प्रवेश गर्न चेष्टै गर्दैन। तर जो गृहस्थहरू छन्, जो आत्महत्या गरेर मरेका छन्, जो चाहिँ अकालमा मरेका छन्, उनीहरूलाई 4 घन्टाभित्रमा लगेर, 4 घन्टापछि लगेर जलाउने चलन छ। त्यो जलाएको किन भन्दाखेरि, त्यो त्यो जुन सूक्ष्म शरीर र जुन कारण शरीर छ, त्यो कारण शरीरले फेरि त्यो शरीरमा प्रवेश गर्ने इच्छा नगरोस्, फेरि चेष्टा नगरोस् र दुःख नपाओस्, र सँगसँगै अरू बसेका व्यक्तिहरूको भावना चाहिँ के होस् भन्दाखेरि, त्यो चाहिँ प्रवेश होस्, प्रवेश होस्, प्रवेश होस् भन्ने जुन विचार हुन्छ नि सबैको, के हुन्छ भने 4 घन्टासम्म राख्दा ए उठे पनि हुन्थ्यो, जागे पनि हुन्थ्यो, फेरि उठ्दै हुन्थ्यो, ए परमात्मामा आइदिए हुन्थ्यो भन्ने जुन सबैको भावना छ नि, त्यो विचारले नि उसलाई निर्देशित गरिरहेको हुन्छ, म त्यहाँ प्रवेश गर्नुपर्ने रहेछ, मेरा आफन्तहरू सबै रोइरहेका छन्, सबै कराइरहेका छन् भन्ने जुन चेतना हुन्छ नि, त्यसले गर्दा नि उसले के गर्छ भन्दाखेरि प्रवेश गर्ने इच्छा गर्छ। र यसको लागि सबैभन्दा सायद तपाईँहरूलाई मृत्युको संस्कार धेरै गर्नु होला, बायाँपट्टिको बुढी औँला बाँधिन्छ मरिसकेपछि, खुट्टाको बायाँको बुढी औँला धागोले बाँधिन्छ। किनभने यो प्रवेशका लागि जो ज्ञानी महापुरुषहरू त निस्केपछि उनीहरू चेष्टा गर्दैनन्, र उसले प्रवेश गर्ने इच्छा कहाँबाट गर्छ भन्दाखेरि बुढी औँला। अहिले तपाईँहरूले आफूले अनुभव गर्नुभयो भने मनलाई नियन्त्रण गर्ने सबभन्दा सजिलो उपाय के हो भने बुढी औँला च्याप्नुहोस्, बास आनन्दसँग लामो सास लिनुहोस् र ओमको उच्चारण गर्नुहोस्, विधिपूर्वक उच्चारण गर्नुहोस्। तपाईँहरूको मन म अहिल्यै स्थिर गरिदिन सक्छु, अहिल्यै स्थिर, यो क्रियायोग मैले आफैले गरेको छु। र सबभन्दा धेरै ऊर्जा यदि तल चाहियो भने भगवान् शङ्करले कैलाश पर्वतलाई रोक्दा के गर्नुभयो, बुढी औँलालाई दाब दिनुभयो नि, खुट्टाको बुढी औँला। भने चेतना ऊर्जाको सबभन्दा गहिरो स्रोत, मनको सबभन्दा गहिरो स्रोत बुढी औँला। यसरी च्याप्प समात्नुहोस्, तपाईँको मन अहिल्यै केही बेर एकदम स्थिर भए जस्तो अनुभूति हुन्छ। यो यसलाई च्याप्नुहोस् र बुढी औँला बाँध्ने चलन छ, भनेको त्यो शरीर फेरि त्यो चाहिँ बाहिर निस्किसकेको ऊर्जा फेरि भित्र नपसोस् भनेर यसलाई चाहिँ भित्र प्रवेश गर्नका लागि चाहिँ रोक्नका लागि र यो प्रवेश गर्न चाहन्छ। त्यही भएर हाम्रो परम्परामा के गरिन्छ भन्दाखेरि, जो चाहिँ जो शरीरबाट विमुक्त भएको छ, जसलाई अब शरीरको कोही आवश्यकतै छैन र ऊ चाहिँ सम्पूर्ण ऊर्जाहरू चाहिँ विश्व ब्रह्माण्डमा विलीन भएको छ, र त्यसैलाई भन्छन् सौन्दर्यनन्दको सौन्दर्यनन्द भन्ने एउटा ग्रन्थ छ, असोसै लेख्छन्, दिशम न काञ्चित विदिशम न काञ्चित रागक्षयात् केवल मेति शान्तिम, भनेको जसरी दियो एउटा बलिरहेको दियो, तेल सक्यो, तेल सकेपछि धपक्क निम्यो, निमेपछि त्यो कहाँ गयो त, काहीँ पनि गएन, त्यहीँ विलीन भयो, कहीँ आकाशतिर गएको पनि देखिएन, तलतिर गएको पनि देखिएन, दायाँ गएको पनि देखिएन, बायाँ गएको पनि देखिएन। त्यसै गरी जो महापुरुषहरू कहीँ जाने होइन, न तस्य प्राण उत्क्रामन्ते, उसको प्राण कहीँ जाने होइन। जब त्यो मुक्त हुनु भनेको के हो भन्दाखेरि, यो संसारको यो अनन्ततामा, यो संसारको विराटतामा, किनभने सर्वं खलु इदं ब्रह्म, ब्रह्म त सर्वव्यापक छ, भनेपछि यो सम्पूर्ण ऊर्जाहरू चाहिँ यी सम्पूर्ण चिज यहीँ भएका चिजमा चाहिँ विलीन हुने यो महापुरुषहरू। र अब यो सामान्य जनको के हुने हो त भन्दाखेरि, उसका वासना, उसका कर्म, उसका चाहिँ भावना, उसका इच्छा, उसका आकाङ्क्षा सबै चिज रहने भए, त्यो स्टोर रहने भयो, सुल शरीर सूक्ष्म शरीर र कारण शरीरका रूपमा रहने भयो र ऊ चाहिँ यहीँ माथि गएर यहीँ बस्ने भयो र उसको ऊ के चाहन्छ भन्दाखेरि,
अब तपाईँहरूप्रति चाह अब तपाईँहरूको इच्छामा ऊ निर्भर हुन्छ, उसले आफूले कहीँ जान सक्ने क्षमता उसमा प्राप्त हुँदैन। जब तपाईँ 11 दिनसम्म कर्म गर्दै जानुहुन्छ, अहिले त आज के अरे क्रिया कर्म घटाउने रे 5 दिनमा ल्याउने रे 3 दिनमा ल्याएर तिम्रा उसलाई हाल अगति आफ्ना पिता पुर्खालाई हाल अगतिमा गर्दै नगरौँ न कसले गर भनिया छ कसले गरेका छौँ यो हाम्रो विज्ञान छ यस विद्या 11 दिनको विज्ञान छ 11 दिनसम्म बाँच्छ जो आत्महत्या गरेर गरेको छ उसलाई चाहिँ 45 दिन 40 दिनसम्म पनि ऊ बाँच्ने इच्छा गरिरहेको हुन्छ किन आत्महत्या गर्ने भने यहाँ त चाहेर मरे होइन नि त्यही भएर हाम्रा शास्त्रहरू हुन्छ सतन जीवे मसरत तिमी 100 वर्ष बाँच दुःख पाएर बाँच या सुख पाएर बाँच सकेसम्म सुख पाएर बाँच निरोगी भएर बाँच तर यदि निरोगी नै छैनौ भने पनि 100 वर्ष चाहिँ बाँच है यो शरीरको भोग चाहिँ पुरा गर है प्रारब्ध त्यसैलाई भन्यो प्रारब्ध शरीरको भोग र शरीरलाई के इच्छा होस् भन्दाखेरि आफूलाई अब यो शरीरमा प्रवेश नगर्ने इच्छा होस् इच्छा भयो भने त भोग गर्ने इच्छा भयो भने त फेरि शरीर अर्को लिनु पऱ्यो नि त बासना भयो भने त अर्को शरीर लिनु पऱ्यो नि त यसैको लागि 100 वर्ष बाँच भने 100 वर्ष किन बाँच्नु भन्दा दुःखी भएर नै बाँच यो शरीरप्रतिको आसक्ति हटाएर बाँच ए कति बाँच्ने म अब मरौँ जस्तो भाव आओस् नि ए त्यो आइसकेपछि बल्ल यो शरीरप्रतिको आसक्ति धेरै कम हुन्छ यसैलाई भने सतम जीवेम सरदः सतम श्रेणुयाम सरदः सतम प्रवाम सरदः सतम वेदले त्यही भन्यो 100 वर्ष बाँच निरोगीपूर्वक बाँच एकदम राम्रो तर निरोगीपूर्वक बाँच्न सकेनौ भने पनि आफ्नो प्रारब्ध भोकका लागि पनि बाँच त्यो भएपछि तिम्रो शरीरप्रतिको आसक्ति धेरै कम हुन्छ र शरीर छुटिसकेपछि जब स्थूल र शरीर उसको पुञ्ज हुन्छ यसैलाई अब फेरि पञ्च कोषको विवेचना गरेको छ अन्नमय प्राणमय मनोमय विज्ञानमय आनन्दमय त्यो पनि एउटा अन्नमय कोष मात्रै यहाँ छोड्ने हो अरू मनोमय विज्ञानमय आनन्दमय यी सबै कोषहरू चाहिँ सबै फेरि त्यो रहिरहन्छ र यसले के चाहन्छ भन्दाखेरि फेरि अर्को जन्म चाहन्छ यसै त्यही कारणले गर्दाखेरि पितृहरूलाई प्रसन्न बनाउने भनेको यही हो र पितृहरू अन्त जाँदैनन् कथा प्रसङ्ग पुराणहरू पनि आउँछ तिम्रा पितृहरू फेरि तिम्रो नाति छोरा भएर जन्मिन्छन् र आफ्नै कुलमा जन्मिन चाहन्छ उसलाई भोग गर्ने इच्छा छ कहाँ जाने र यसमा चाहिँ पुण्य कर्म बराबर छ भने मनुष्य भएर जन्मिन पायो त्यसले चाहिँ उसले पुण्यकर्म उसका वासना कम गरेको छ र यहाँ चाहिँ शुभ कर्म गरेका छ अरूलाई बाँडेर खान्छ दिएर खान्छ र उसले सबैलाई आफ्नो भाव आफ्ना सम्झेको छ यो गर्यो भने ऊ चाहिँ मान्छे भएर आफ्नै कुलमा जन्मिन पायो होइन भने आफ्नो घरको कुकुरहरू जन्मिनु पर्यो कुकुरभन्दा पनि तल्लो के हुन्छ त्यो जन्मिनु पर्यो जन्मिन्छ आफ्नै वरिपरि जन्मिन्छ आफ्नो पाएन भने बल्लहरू त्यही भएर अपुत्रस्य गतिर नास्ति स्वर्गम नैवच नैवच भने त्यही हो छोरो जन्मेन भने नाति जन्मेन र काँडा आफू जन्मिने त्यसैलाई रघुवंशमा आउँछ कवश्यम उपभुज्यते भनेको राजा दिलीपका चाहिँ पितृहरूले उनले दिएका जलाञ्जली खाएनन् किन खाएनन् भन्दाखेरि एकदम लामो सास फेरेर किन उसको छोरा छैन अब उनलाई जन्मिनु छ वासना त सबै छँदैछ भने नाति छोरो जन्मेर नाति जन्मे पो आफू जन्मिन पाइन्थ्यो अब त अर्का खोज्नु पऱ्यो नि त अर्काको उसमा जानु पऱ्यो अर्काले कहाँ घर जानु दिन्छ र जे जस्तो भयो भने घर त आफ्नै घर हो नि त तपाईँहरूलाई जतिसुकै ऊ होस् स्वानी जतिसुकै गाली गर्ने हो भने श्रीमान जतिसुकै गाली गर्ने हो छोरा जतिसुकै नमिल्दो होस् घर जतिसुकै चुइने किन नहोस् तर फर्केर त आफ्नै घर जानुहुन्छ पितृहरू यही चाहन्छन् आफ्नै कुलमा जन्मिन चाहन्छन् भनेपछि तपाईँको पितृ पनि तपाईँलाई हेरिरहेका छन् तपाईँको शुभ कर्मलाई हेरिरहेका छन् तपाईँले कति कर्म गर्नुभयो आफ्नो बाबुका लागि कति कर्म गर्नुभयो आफ्नो हजुरबाका लागि कति कर्म गर्नुभयो कति दान गर्नुभयो हाम्रो संस्कृति त्यही हो कुवा बनाउने बाबुका नाममा हाम्रो संस्कृति त्यही हो कुवा चौतारो लगाउने बाबुका नाममा आमाका नाममा के हाम्रो मुनामदन त्यही साहित्यमा लेखेको होइन हाम्रो नेवारी संस्कृति त्यही होइन हाम्रो नेपालको संस्कृति त्यही होइन अन्तिममा मर्ने बेला छोरोको आमाको इच्छा पुरा गर्ने बाबुको इच्छा गर्ने होइन आमाको इच्छा के हुन्छ चौतारो बनाउनु अहिले तपाईँहरूले एउटा चौतारो लगाउनु भएको छ एउटा रुख लगाउनु भएको छ एउटा बाटो बनाउनु भएको छ एउटा पार्टी बनाउनु भएको छैन तपाईँहरूले किन बनाउनु भने हाम्रो संस्कृति हो हाम्रा पिता पुर्खाहरू यही चाहन्छन् तपाईँको घर अगाडिको 1 मिटर पिच गर्न तपाईँले सरकारलाई कुर्नुपर्ने तपाईँले बाबुबाजेले त कहिले कुरेन आफ्ना हिँड्ने बाटो त आफ्नै नाममा बनाए मदन भोट त्यसैकै लागि गए होइन आमाको इच्छा पुरा गर्न गए होइन अहिले तपाईँहरूले पैसा के का लागि कमाउनु भएको छ तपाईँको छोरो अरब के का लागि गएको छ तपाईँको छोरो अमेरिका के का लागि गएको छ तपाईँको छोरो अस्ट्रेलिया के का लागि गएको छ पैसा कमाउनका लागि गाडी किन्नका लागि घर बनाउनका लागि यो गाह्रो छ एकदम गलत गर्नुभएको छ तपाईँ मरिरहनु भएको छ तपाईँ अब जन्मेन पाउनुहुन्न तपाईँका छोरा त पिआर र ग्रिन कार्ड लिएर अमेरिकामा बसिरहेको छ अब तपाईँ कहाँ जन्मिने त्यसै मुक्त त भइन् वासना त छँदैछ चाहना त छँदैछ इच्छा त छँदैछ चुल शरीर र कारण शरीर त नाश गर्न सकिएको छैन अज्ञान त छँदैछ अब तपाईँको छोरोले अमेरिकामा गएर ग्रिन कार्ड र पिआर लियो तपाईँ यहाँ मर्नुभयो तपाईँमा त्यो सामान तपाईँलाई पिण्ड पनि दिँदैन 9 दिने क्रिया पनि हुँदैन अब तपाईँको नाति जन्मिन्छ अमेरिकामा अब तपाईँको अमेरिका जान सक्ने त्यो सामर्थ्य छैन
त्यो वायुमा त्यो चाहिँ ऊर्जा नभइकन त जान सकिन्न। त्यसका लागि आइन्स्टाइनले ल्याएनन् ई बराबर एमसी स्क्वायरको फर्मुला छैन सापेक्षता। अनि सापेक्षताको सिद्धान्त त्यही हो, लाइटको गतिमा कुद्नुपर्छ। हरेक चिजलाई हामीले लाइटसँग ऊ निर्धारण गरेर चाहिँ हाम्रा वित्तीय कर्महरू लाइटसँग छ। उसले त्यही भने, आइन्स्टाइनले त्यही भने, लाइटको भेलोसिटीको उसमा गरेका छन्। आइन्स्टाइनको सापेक्षताको सिद्धान्त त्यही हो, लाइटको गति निश्चित छ। लाइटको गति 3×10^8 होइन, यही हो नि उसको आइन्स्टाइनको थ्योरी। लाइटको गति निश्चित छ, त्यसैको लागि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि अग्निलाई हवन दिउँ। ए अग्नि, मेरा पितृका सम्बन्ध तैँले पुर्याइदियो त भने अग्नि दुतम पुरो दधै गरे होइन। हामीले लाइटमा कुदायो होइन, ऊर्जालाई केमा कुदायौँ हामीले? लाइटमा कुदा तर बुझेनौँ के गर्ने? सुहा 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 मात्रै चल्यो। शुक्र उदय हुनुपर्ने हाम्रा कर्मका लागि, बृहस्पति उदय हुनुपर्ने, बृहस्पति यहाँ लाइटको ऊ हो, उहाँसँग यहाँ कनेक्सन गर्नु पऱ्यो नि, अग्निसँग त अग्निको कनेक्सन गर्नु पऱ्यो, उदाउनु त पऱ्यो नि त प्रकाशमा। अहिलेको फाइबर त्यसमै चलिया छ, 5G त्यसमै चल्यो, लाइटमै चलिया छ। भनेपछि हाम्रा विज्ञान, हाम्रा पितृहरू पनि लाइटमै चल्ने हो। यसका लागि अनि हाम्रो पूजा पद्धति छ, पितृको श्राद्धको पद्धति छ नि, दिउँसो मात्रै हुन्छ, 12 बजे 11 बजेपछि 3 बजेभित्रमा होइन कुन 3 बजेभित्र। त्यसमा नि हाम्रो विज्ञान छ, किन बिहान हुँदैन? बिहान किन त्यो चाहिँ ऊ सिस्टम छ नि, त्यो चाहिँ रेजर लाइट, बिहानको लाइट रेजर लाइट हो, रातो लाइट बल्छ, पितृहरू त्यो हेर्न सक्दैनन्। बेलुकाको लाइट पनि रेजर लाइट हुन्छ, सूर्यको किरण, त्यो पितृहरू त्यो बेला टिक्न सक्दैनन्। त्यसका लागि के चाहियो भन्दाखेरि वार्म, बिचको वार्म लाइट चाहियो, भनेको बिचको मध्यम लाइट चाहियो, सेतो लाइट चाहियो। त्यसका लागि चाहिँ दिउँसो श्राद्ध गर्ने, पितृहरू दिउँसो आउँछन् र हल्ला आउनु हुँदैन। अहिले तपाईँ आर्यगार्डमा ड्रम सेट बजाएर श्राद्ध गर्नु, त्यो श्राद्ध होइन, त्यो त नाटक हो, तपाईँको घरमा गर्ने हो यो यो स्वर श्राद्ध, घरमा गर्ने हो, आफ्नो आफन्तहरू गाउँभरिका जम्मा बनाएर अनि पितृहरूलाई चाहिँ बोलाएर अनि शान्तसँग रेडियो अहिले त उहाँ नाति चाहिँ त्यो चाहिँ डिजे म्युजिक लगाएर ढिकझुक ढिकझुक गरिरहेछ हजुरबा श्राद्ध गरिरहेछ। यो पितृ आउनेवाला छैन, पितृमुक्त हुनेवाला छैन, तपाईँका पितृ पुरै नराम। यो गर्नुभयो भने पुरा बन्द गराउनुहोस्, शान्तसँग एकान्त भावसँग, कपडा सेतो लगाउनुहोस् अथवा पहेँलो लगाउनुहोस्, रातो कपडा लगाएर श्राद्ध गर्न विधान छैन। पितृहरू भागे, त्यही भएर जोगीलाई जान्नु दे, श्राद्धमा जोगीलाई जान्न दे, लजिक के हो? रातो कपडा छ। अनि अर्को के हुन्छ भने जोगी सन्यासीको तेजको अगाडि पितृको तेज कमजोर पर्छ, उसलाई त त्यो तेज र दुइटाको तेज जुझ्ने भयो नि त, दुइटाको ऊर्जा जुझ्ने भयो नि त। अनि काँडो पितृ आउने बास टाप, जोगी देख्ने बित्तिकै भैँसी, जोगीदेखि भैँसी डरायो, भैँसीदेखि जोगी डरायो भने अब टाप। यस यो लजिक यो, जोगी जान नहुने होइन, जान हुन्छ, खान नै हुन्छ, तर के गर्ने, बिचरा पितृ नै भाग्छ टाप। यो यो यसमा ऊर्जै त्यही छ, देख्ने बित्तिकै डर लाग्छ, लायो होला नि तपाईँहरूलाई नि अलिअलि त होइन, यो ऊर्जा छ भनेको। यो चाहिँ त्यही भएर एयरपोर्टको राडार के हुन्छ, रातो हुन्छ, तपाईँहरूलाई इमर्जेन्सी लाइट गाडी चलाउनु भएको छ नि, इमर्जेन्सी लाइटमा के हुन्छ, रातो बत्ती हुन्छ, त्यो राति पनि देखिन्छ, त्यो रेजर लाइट हो। रातो लाइट चाहिँ सबभन्दा कडा लाइट हो, त्यो पितृहरूले हेर्न सक्दैनन् र हल्ला हुनु हुँदैन। त्यही भएर शान्त ठाउँमा एकान्तमा गर्नुपर्छ, घरमा गर्नुपर्छ। त्यही भएर मर्ने बेला कहाँ लैजान्छ, आर्यघाटमा लैजाने हो, क्रिमेसन गाउँ, त्यो चाहिँ के हो भन्दा त्यहाँ शान्त हुन्छ, अरू हल्ला हुँदैन। त्यहाँ मसान घाटमा गयो जाने, अहिले पो मसान घाटै काठमाडौँ नै पुरै मसान घाट बनेर समस्या पऱ्यो, नत्र मसान घाटमा लाने भने एकान्त र तुलसीको मठ वरिपरि लैजाउ। तुलसीको मठमा लैजाने भनेको तुलसीमा एउटा चाहिँ त्यो उसको नि एउटा राडार सिस्टम हुन्छ, भनेको नराम्रा ऊर्जालाई त्यहाँ वरिपरि आउनु दिँदैन तुलसीले, पिपलले नराम्रो ऊर्जालाई वरिपरि आउनु दिँदैन, त्यस कारण पिपलको बोट पनि लैजाने हो, तुलसीको बोट पनि क्या त्यो ऊ गरेर तुलसीको मठमा पनि लगाए त्यसै होइन। हाम्रो लजिक छ, त्यो वरिपरि अरू अन्य शक्तिहरू आउन सक्दैन तुलसीको वरिपरि, त्यसका लागि लगेको। अब तपाईँहरूले चाहिँ गर्नुभयो, त्यहाँ पितृलाई लिएर आएर आर्यघाटमा पुगेर गाह्रो भयो, बिदा पाइएन, बिहानै गर्नु, बिहानै पो श्राद्ध चलिरहेको छ, त्यहाँ गरेर हेर्नु, सबभन्दा धेरै बिहान बिहान श्राद्ध गरेर पितृ नै आउँदैन, श्राद्ध गर्नु नगर्नु कि किन गर्नुहुन्छ बेकारको, तपाईँहरूलाई दुःख। दिउँसो गर्ने हो, घरमै गर्ने, वरिपरिका सबैलाई बोलाउने, अहिले त कोही छैन, भाइ सन्ध दाईसँग कुराकानी भयो, हामी त बुढाबुढी मात्रै छौँ, के गर्ने होला? ठिकै छ, बोलाउने अरू बुढाबुढी पनि बस्ने, अरू सबै बोलाउने, अनि अरूलाई खुवाउने। पितृ तिमीले दिएर खुसी होइन, तिम्रो भावनाले खुसी होइन, त्यसैलाई भन्यो श्राद्ध, श्राद्ध श्रद्धया दिएन, श्राद्ध श्रद्धापूर्वक तिमीले दियो भने पितृ त्यसै खुसी। उपनिषद्मा एउटा काहीँ प्रसङ्ग आउँछ, दक्षिणतिर फर्केर हे पितृ पितामह, हे मेरा माता पिताहरू हो, हे हजुरबाहरू हो, मैले केही दिन सकिनँ भन्यो भने त्यसै खुसी हुन्छन् भने। आज जब तपाईँलाई एउटा भव्य सभा होस्, तपाईँको चाहिँ तपाईँ पछाडि बस्नु भएको छ, अगाडिबाट उद्घोषकले
ए फलानु तपाईँ पनि आउनु भएको छ भनेर भनिदियो भने तपाईँ कति प्रसन्न हुन्छ। पितृ पनि त्यही हो, तपाईँले यो लिएको पितृपक्षमा नाम मात्रै लियो, नाम मात्रै प्रसन्न हुन्छन्। तपाईँले पितृको नाममा कसैलाई केही दिनुभयो भने पितृ त्यसै प्रसन्न भयो, किन उनको नाम लिनुभयो नि त तपाईँले। कमसेकम मलाई मेरो छोरोले सम्झ्यो, तपाईँ हस्पिटलमा बिरामी भएर सुत्नु भएको छ, कोही भेट्न गएको छैन, एउटा कोही मान्छे एउटा फ्रुटी 25 रुपियाँ एउटा फ्रुटी लिएर गयो भने कति प्रसन्न हुनुहुन्छ। मलाई एकपल्ट त्यसै भएको छ, बिरामी भएको कोही पनि आउँदैन भेट्न, धन्न एकजना मान्छे आयो त्यही लिएर आएछ, त्यो के अरे 100 रुपियाँ जाने स्याउ ल्याएछ, कमसेकम ए बडो मलाई त आधीभन्दा बढी रोग निको हो, मलाई पनि भेट्न आउने मान्छे रहेछन् पा भनेर बडो प्रसन्न भयो। भने जस्तो पितृ पनि त्यही हो, कमसेकम तिमीले अहिले त नामै लिँदैन, जसको नाममा जसको सम्पत्ति तिमीले खाइरहेको छ, यहाँ हेर्ने भने 99% त्यही पितृको सम्पत्ति खाइरहेको छ, बाउले कमाइदिएको थियो र खाइरहेको छ, त्यही उसकै गाडी चढिरहेको छ, उनकै घरमा बसिरहेको छ, उनले कमाइदिएको थियो र खायो, अनि तिनलाई बिर्सिने, तिनलाई नसम्झिने, त्यो त पर्व बनाइदिएको छ, 15 दिनै पर्व छ, तिनलाई नसम्झिने, तिमी जति कृतज्ञ, तिमी जति ऊ चाहिँ को चाहिँ हुन्छ यो संसार, तिमी जति नामर्द, तिमी जति कृतज्ञ अरूको हुन्छ, जब तिमीलाई बिदा भएन र सरकारले बिदा एक दिन छोडिदेऊ, सरकारले तिमीलाई रोक्ने एक दिन छोडिदेऊ, तिम्रो एक दिनको तलब जाओस् जेसुकै होस् एक दिन तिमी बिदा लिन सक्छौ। जनै पूर्णिमा तिमी एक दिन आफ्नो पर्व मनाउन तिमी लिँदैनौ, के कालाई बाँचेका छौ, मर्नु र बाँच्नुमा केही अर्थ छैन तिम्रो। भनेपछि यो उसको यो बुझ्नका लागि नै हाम्रो पितृपर्व यो परम्परा चल्यो, त्यस कारण तिमीले ठिक छ घरमा गर्न सकेनौ भने घरमै गर, वरिपरिका सबैलाई बोलाएर खाऊ। हाम्रो पहाडी परम्परा हेर्ने भने सबलाई बोलाएर सबैले दुध लिएर आएका छन् अनि सब गाउँभरिका सबै जम्मा भएको छ, उनीहरूलाई खुवाएछ, त्यो खुवाएर खाए अनि पो पितृ प्रसन्न, बा कति जम्मा गरिरहेको छ मेरो छोराले, नत्र भने त तिम्रा बाउ मर्दा पनि ए पह तँलाई भनेर मऱ्यो भने अब पछि छोरो भएर दुःख दिने भनेर जन्मिन्छ, अहिले आत्महत्या गर्ने त्यही त गर्छन्, तँलाई देखाउँछु भनेर जन्मिन्छ, अनि जन्मिन त आखिर उसलाई तिम्रै कुलमा पऱ्यो, अनि छोरो भएर जन्मिन्छ, अनि बाउलाई जति दुःख दिएको थियो त्यही दुःख चाहिँ फेरि छोरो भनेर उसैले दिन भएको, यही हो अहिलेको संस्कृति, यही भएको। जब तिमीले आफ्ना बाउको सम्मान गर्न सक्दैनौ भने तिमीले सम्मानको अपेक्षा किन गर्नु, वर्षको एक दिन सम्झनु छ त्यही पनि भावनाले सम्झनु छ, केही गर्नु छैन, तिमीले दिएको त के हो र एउटा पिण्ड दिएको हो नि, त्यही नै पिण्ड पनि उसको स्थूल शरीर छँदैछ भने उसले पिण्ड खान्ने होइन, हुँदै होइन, उसले त भावना खाने हो, उसले चाहिँ त्यहाँ दिएको अरू केही भएछ भने वायु रूपमा रहेछ भने उसले बासना समेत खान सक्छ, बासना समेत लिन सक्छ, बासनाले तृप्ति हुन्छ। सो हामीलाई जस्तो चाहिँ पुरै नेपालीलाई कोदाएको र उन नभइकन हुँदै हुँदैन, उही एउटा कथा सुनाउँछु, एउटाले के गर्छ भने भात भात खान पर्ने रहेछ, अनि डाक्टरले भनेछ बाबु तिम्रो सुगर भयो भात खान छोडिदियो भनेछ, बेलुका चाहिँ केटोलाई भात खान पर्ने रहेछ, अनि बेलुका भात खान छोडिदियो भनेछ, त्यसपछि अब डाक्टरले भने भनेपछि ठिकै छ अब छोड्न पऱ्यो, डाक्टरले भनेपछि त मान्नु पऱ्यो, अनि छोडेछ भात खानलाई, अनि भान्जेलाई अब श्रीमतीलाई भनेछ मैले भात खान छोडेँ, अलि ऊ गर्नु पऱ्यो, फेरि रोटी चाहिँ अलि धेरै पकाएँ, मैले भात खान छोडेको छु, अनि आज भात खान छोडिदिए भात खाएको छैन, अलिकति घिउ चाहिँ खानु पऱ्यो भनेछ, अनि सब्जी चाहिँ अलि मिठो बनायो, आज भात खानु छैन भनेछ, अनि फेरि त्यसपछि टन्न रोटी खायो, अनि खाइसकेपछि आज मैले भात खाएको छैन, अलिकति दुध चाहिँ भात खाने बित्तिकै एउटा लगाएर राखिदिएँ है भनेछ, त्यो भात खाएको छैन नि त उसले, अनि त्यसपछि दुध पनि भयो, मलाई राति भोक लाग्न सक्छ भनेपछि ऊ गएर अलिकति ड्राई फ्रुट सबै चिज चाहिँ मेरो उसमा सिरानीमा राखेको थिएँ है भने अँ त्यो मैले भात थाहा छैन अलिकति फल चाहिँ खाइहाल्नु पऱ्यो भनेर फेरि के गरेर चाहिँ भन्दाखेरि काँक्रो साँक्रो स्याउ स्याउ काटेर फेरि फल खाएको थियो, उसले भातकै थाहा छैन, अनि त्यसपछि राति पनि सुत्ने बेला के गरेर मैले आज भात खाएको छैन त्यस कारण म अलिकति खाएर सुत्नु पऱ्यो भने चाहिँ फेरि राति अब सुतिहालेँ, फेरि राति भोक लाग्यो भने त गाह्रो पर्छ, अलिकति काजु साजु राख्नु पऱ्यो, राति उठेर खानुपर्छ, आज मैले भात खाएको छैन भनेपछि यति धेरै खाएछ उसले भातै खाएको छैन भनेपछि नेपालीलाई भात नखाइकन हुँदै हुन्छ, यति धेरै खानुपर्छ भनेपछि पितृहरूले भात खाने होइन, त्यो स्थूल चिज खाने होइन, उनीहरू बासनाले तृप्ति भावनाले तृप्ति, तिमीले मैले चाहिँ बा तपाईँलाई मैले दिएँ है भन्ने बित्तिकै प्रसन्न क्या, ए प्रसन्न मेरो छोराले मलाई आज सम्झ्यो भने कति महान रहेछ मेरो छोरो, है यत्रा मान्छेलाई मेरो नाममा खुवायो, मेरो नाममा चौतारो बनायो, मेरो नाममा गुरुकुललाई लगेर दान गर्यो, मेरो नाममा चाहिँ 108 ब्राह्मण भोजन गरायो, मेरो नाममा चाहिँ जोगी सन्यासीलाई लगेर खुवायो भनेपछि मेरो छोरो चाहिँ रेछ भने उसलाई प्रसन्नता आउँछ, अनि ऊ तिम्रो कुलमा जन्मे पनि के गरिदिन्छ भन्दाखेरि तिम्रो आज्ञाकारी बनेर जन्मिन्छ, त तिमीले भने मान्ने भएर जन्मिन्छ, असल बनेर जन्मिन्छ, उसको चाहिँ बिस्तारै बासनाहरू सबै चिज बिस्तारै कम कम हुँदै जान्छ,
र ऊ मुक्त हुने कोटिमा जान्छ। यसका लागि पनि पितृलाई मान्नु पर्यो। यसैलाई इदगुँ हबिः प्रजननम् मे अशुदस वीरगुँ सर्वगणगुँ सुस्ताय आत्मसनि प्रजा सनि पशु सनि लोक सैन्य भय सनि अग्नि प्रजाम बहुलाम मे करत्तन्नम पयोरे तो अस्मासु धत्त भनेर वेदको मन्त्रले बतायो। हे पितृदेव, मेरा प्रजा, मेरा चाहिँ सन्ततिहरू चाहिँ राम्रा बनुन् भनेर हामी प्रार्थना गरेका छौँ। मन्त्रमा, वेदका मन्त्र शुक्लयजुर्वेदको 19:35 जाने हो भने प्रशस्त छन्, पितृ सुक्तहरू छन्। हे पितृहरू, मेरा हाम्रा चाहिँ कल्याण गर भनेर यो एउटा महान परम्परा, हाम्रो यो महान जीवन पद्धति, यसलाई हामी बिर्सेर जसकै सम्पत्तिमा हामी रजाइँ गरिरहेका छौँ उसैलाई नसम्झेर, एउटा चाहिँ भावना पनि चढाउन नसकेर, अलिकति एकमुठी दान पनि गर्न नसकेर हामी निरीह बनेर आफ्नै पिता पुर्खालाई बिर्सिरहेका छौँ। र सकेसम्म म भन्छु, तपाईँका छोराछोरी युरोप अमेरिका नपठाउनुहोस्, यहीँ राख्नुहोस्। तपाईँलाई जन्मनु छ, फेरि जन्मनु छ, यहीँ जन्मनु छ, नत्र भने तपाईँहरू कहाँ जन्मिने? छोराछोरी युरोप अमेरिका गइहाले, नाति उतै जन्मिन्छ, तपाईँहरूलाई जन्मिने पृष्ठभूमि यहीँ बनाउनुहोस्। यहीँ मरौँ, यहीँ यहीँ देशलाई बनाऊ, यहीँको संस्कृतिलाई बचाऊ, यसका लागि पनि गर्नु पऱ्यो। एकजना सज्जनले भन्दै थिए, मेरा छोराछोरीलाई सुधार्न पऱ्यो, हजुरले एउटा प्रवचन दिनु पऱ्यो। छोराछोरी होइन, पहिला तिमीलाई सुधार्न पऱ्यो। तिमी आफू चाहिँ उठ्नु 7 बजेसम्म सुत्छौ, अनि छोरालाई चाहिँ 4 बजे उठा भनेर हुन्छ? पहिला तिमी आफू सुधारेर न, अनि बल्ल छोराछोरी सुधार्ने। पहिला आफू आफ्नो आचरण ठिक बनाऊ, पहिला आफ्ना पितृहरूप्रतिको सम्मान भाव राख, अनि बल्ल तिमीलाई तिम्रा सन्ततिले सम्मान भाव राख्छन्। पहिला तिमी सुधार्यो, तिमी 4 बजे उठेर जप गर, तिमी ध्यान गर, पहिला गीता तिमी पढ न, तिम्रो छोरालाई अनि पढ, त्यसरी पढाउला, तिमी आफू चाहिँ पढ्न आउने छैन। त्यसकारण हाम्रा पितृहरू, हाम्रा पुर्खाहरूले हामीलाई पर्व दिएका छन्, उत्सव दिएका छन्, महोत्सव दिएका छन्, यसलाई राम्रोसँग मनाऊ, यो हाम्रो लागि हो भनेर मनाऊ। यो त के छ, भावनाले मनाउनु छ। तिमीहरूलाई, तिमीलाई सबै चिज पुर्खाले दिएका छन् भने के को कन्जुसै, किन कन्जुसै गर्ने? उनकै सम्पत्ति हो, उनले दिएका छन् भने बनाइदेऊ एउटा पितृको नाममा एउटा चौतारो, लगाइदेऊ एउटा रुख, एउटा पिपल रोपिदेऊ पाहाडमा गएर, एउटा बोरिङ खनाइदेऊ। जब एउटा कुवै बनाउनु छ भने अहिले अहिलेको प्रविधिलाई गरौँ न, सबै चिज भएन, एउटा बोरिङ चलाइदेऊ गरिब बस्तीमा गएर, यहाँ भेख भिख माग्नेलाई गएर खुवाइदेऊ। उहाँ सञ्जय दाईले सुनाउँदै हुनुहुन्थ्यो, एउटा राणा थियो अरे, आफ्नो पितृको दिन चाहिँ मान्छेलाई सैनिक जर्नेल च्याप्पै समात्दै लाँदै खिर खुवाउँदै, च्याप्पै समात्दै लाँदै, सेनाले समातेर लग्यो भने मान्छे ठथर काम गरेछ कि भन्दा च्याप्पै समात्दै लाँदै खिर खुवाउँदै पठाउँदै गएर समात्नै परेको छैन। यहाँ प्रशस्त छ नि खाने मान्छे, जब तिमीलाई उत्सव प्राप्त भएको छ खाइदिने मान्छे प्राप्त छ, धन्न खाइदिने मान्छे अहिले त प्राप्त छ, हामी त छौँ कमसम खाइदिने मान्छे, यहाँ त खाइदिने मान्छे नै छैनन्। यो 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 विराटता, यो हाम्रो संस्कृतिको महानता, यो हामीले कहाँ पाइन्छ? यसलाई राम्रोसँग मनाऊ, पितृहरू प्रसन्न हुनु, पितृ प्रसन्न भयो भने तिमी प्रसन्न, तिम्रो नै भएको बाटो त्यही हो, जानु त्यही छ, मर्नु एक दिन छँदैछ, र भावनापूर्वक मरेर आफ्ना वासनालाई सकेसम्म कम गरौँ, आफ्ना भावनालाई सकेसम्म कम गरौँ, र माथिल्लो स्तरमा बसेर अझ सकिन्छ भने त सर्वम खलु इदम ब्रह्म तत्त्वमसि, तत्त्वको अर्थ परात्मा हो बुझिलिनु, तँ भन्नु जीवात्मा हो भानुभक्तले भने जस्तो, जीव र परमात्माको एकाकार गरेर फेरि मुक्त त हुनु छ, तर पनि मुक्त हुनु सकिएला नसकिएला, मुक्त भइएला नभइएला, कमसेकम पितृहरूलाई प्रसन्न बनाएर फेरि दसैँ मनाउनु छ, अहिले पितृहरूलाई प्रसन्न बनाऊ, अनि फेरि आफू प्रसन्न हुने बेला त आइहालेको छ, दसैँमा मनाउला, कसरीसँग तिहार मनाउला, त्यो हाम्रा लागि छँदैछ नि, हाम्रा पिता पुर्खाहरूले सबै पर्वहरू मिलाइदिइरहेका छन्। त्यसमा पितृ प्रसन्न बनाउनुहोस्, तपाईँ आफू प्रसन्न हुनुहुन्छ, तपाईँको सन्तति प्रसन्न हुन्छ, र तपाईँको पितृ प्रसन्न भयो भने तपाईँका छोरा नाति वंश परम्परा राम्रो बन्छ। यसका लागि पनि हामीले पितृपक्ष मान्नै पर्छ, मान्ने नै हो, अरूले जेसुकै गरौँ, तपाईँहरू मान्नुहोस्।